छोरो युएस जान्छु भन्छ, राम्रो छ एकाडेमिक, बोल्न पनि सक्छ, तर कहाँबाट प्रोसेस गर्दैछ, सही ठाउँबाट प्रोसेस गरिरहेछ कि छैन, पुर्याउँछ कि पुर्याउँदैन, विश्वसनीय छ या छैन, तितो कुरा त अहिलेसम्म केही पनि खान दिएको छैन, सबै मिठो मिठो कुरा खुवाएर राखेको छोरालाई तितोबाट पनि समस्याको समाधान हुन्छ भनेर त सिकाएको त छैन नि त। अनि त्यो सिक्नको लागि म जस्तो प्यारेन्ट्स नआएर हुन्छ त। यो शनिबार तपाईँ जस्तो प्यारेन्ट्सकै लागि हामीले राख्दैछौँ KIC प्रेजेन्स प्यारेन्ट्स वर्कसप। युएसको बारेमा मनग्गे इन्फर्मेसन, जस्तो सुकै प्रश्न तपाईँ लिएर आउनुहोस्, हरेक प्रश्नको तितो मिठो सबै एन्सर हामी तपाईँलाई दिन्छौँ। अनि तपाईँ विश्वस्त भएर छोरोलाई प्रोसेस गर्न अगाडि बढाउनुहोस्। आउने होइन त KIC होटल सडक लालुपाते मार्गमा।